던져 버거를 giving us 파티로 준 바. 기본 키노몬 너들 많이 기르는 거 있잖아. 키노몬. नमस्ते सबैजनालाई है र आज भन्छ म कहाँ जाँदैछु भन्दाखेरि आज म रम्फू फुटबल हेर्न जाँदैछु होइन र हेर्नुहोस् है आज केटा चाडाक चिडिक भएर निस्किएको छ हो रम्फूमा चाहिँ अब फुटबल हेर्न जाने अनि त्यहाँ गएर के हुन्छ है सायद म पुकुहरूलाई पनि भेट्छु होला हिजो मैले बेलुका म्यासेज गरिरहेको थिएँ हो अनि उनीहरू पनि आउँछु भनेर उनीहरूको डान्स पनि छ भने चाहिँ तपाईँहरूलाई म देखाउनेवाला छु के कसो हुन्छ होइन अहिले चाहिँ म यहाँ अमित भएर म हिँडेको छ हेलो भन्दैन हेलो हो आजको भ्लग चाहिँ साथीमा रमाइलो हुन्छ अनि फुटबलमा कस्तो के छ है अब टिम को छ मलाई त्यो त थाहा छैन किनभने मैले त्यो सोधिनँ अब परे गएर भन्नेछु अनि राम्रो हुन्छ होला आजको दिन है ल हेर्नुहोस् हेर्नु त नसुन्नुहोस् आजको भ्लग खतरै छ है फेरि आजको पात चाहिँ फेरि अहिले चाहिँ तपाईँहरूको हामी यहाँ टिस्टापुलमा आइसकेको छ होइन यहाँ चाहिँ गाडी पर्खिरहेको छ हामी चाहिँ होइन त्यहाँ पर दोकानमा सानो काम थियो त्यो पनि म गएर आइहालेँ हो र अब चाहिँ हाम्रो जानुपर्ने हुन्छ साथीभाइ अनि हामीले चाहिँ खाना पनि तपाईँहरू खाएको छैन है त होइन अनि सिधै गएर म चाहिँ रम्फूमै खाउँ भनेर सोचिरहेको छु नि त कहाँ हुन्छ हेरौँ न अब कुन चाहिँ होटेलमा हुन्छ हो गएर खानुपर्छ अनि त्यहाँबाट चाहिँ सिधै तपाईँहरूको ग्राउन्ड जान्छु होला म है त्यहाँनिर एकछिन बसेर म्याच सकेर म चाहिँ फर्किहाल्छु किनभने मेरो अब त्यही भोलिदेखिको फेरि सुटहरू छ नि त एक दुईवटा त्यही भएर हो मजा आउँछ अमित भाइ अन्त आज कस्तो एक्साइटेड छस् लु आज गोली चाहिँ डरोएर हुन्छ साथीभाइ तर है ठिकै बस पनि पाइहाल्यो हो एकदम आज चाहिँ केटाहरू मजाले जाँदैछ दुई भाइ हो अब साथीभाइ एकछिनमा चाहिँ हामी पुग्छौँ है त ल टक्कै गएर खाना खानुपर्ने हुन्छ हो सायद तारखोलामै रोक्छ होला यो बस है त्यस्तोलाई तारखोलामा रोक्यो भने तर म रम्फूमै खान्छु है म तारखोलामा धर्दिनँ त्यही भएर है आजको भ्लग चाहिँ इन्ट्रेस्टिङ हुन्छ गाइस को को भेट्छ के हुन्छ होइन कतिजना भेट्छ हेरौँला भेटौँला है साथीभाइ अहिले चाहिँ हामी गाडी जाम भएर यहाँ बसाइ भइरहेछ हो यता भर्खर अगाडि हल्का फुल्दैछ हो अब जानुपर्छ होला सायद चढ्नुपर्छ होला ऊ पर हेर्नुहोस् यस्तै छ गाइस गरम एकदम डर लाग्दो छ हो जाम त्यही माथि हामी फेरि हाम्रो सिटमा आइसकेको छौँ तपाईँहरूलाई सिधै रम्फू पुगेर जाने देखाउने छौँ जाम त खोल्यो उहीँ पर्छ मात्रै होला भाइ बिच्चामा चढेछ छ हामी साथीभाइ अहिले भने चाहिँ हामी भर्खरै आइपुग्यो रम्फू चाहिँ है यता त अलिक गरमै रहेछ अघि त चिसो भइरहेको थियो भित्र बसभित्र त गरम लु हेर्नुहोस् रम्फूको निकै दिन बादको मेरो ब्लगमा कस्तो के रहेछ भनेर है अब कता जानुपर्ने हो है एकछिन यता एकपट्टि घुमौँ न पहिला पहिला सुरु हामी घुमौँ न होइन साथी भाइ सिक्किम सिङताम आउने बित्तिकै एकजनामा चिन्ने दाजु भेटाइहाल्यो हामीले हाम्रो ब्लग हेर्नुहुन्छ हेर्छु नि ल धन्यवाद धेरै धेरै यतानिर नि खास आज फुटबल हुँदैछ नि यहाँ मुनि हो नि यहाँ पनि मुनि हो यहाँ सिक्कै जानु कि हजुर ग्राउन्ड टक्कै निस्किन्छ भेटमै ए उयो वासरुमहरू कहाँ छ यता वासरुम वासरुम क्याफेहरू कहाँ खानाहरू खानु पऱ्यो भने चाहिँ कता हो खाना खानु त तपाईँलाई सस्तो यहाँ मुनि छ यहाँ मुनि छ है फुटबल चाहिँ कति बजी छ आदमी म पनि टाइम टाइम याद भएन म त नानी भेटेर भाइको नाम चाहिँ के हो अन्त भाइ आरोग्य ओ दादा ब्लग पो बनाउँछ भाइ भन्दैन ल साथीभाइ अब यहाँ म त कसलाई सोधौँ भइरहेको थिएँ कि कहाँ कताएर जाँदैछ भनेर म देखेको जस्तो लाग्यो कि हजुर हजुर हामी दुई भाइ आएको थियो कि त्यही आज बोली हेर्नु पऱ्यो भनेर कि ए होइन म पनि तिन भएर आएको कि पहिला हामी होइन यसो हल्का खानासँग खाइहाल्यौँ उतातिर कतातिर हुन्छ कि यता पनि छ है जग्गा त यहाँ होटेलमा पनि आइपुगिसकेको छ है खाना खाँदैछ है कस्तो दामी रहेछ है ल साथीभाइ अब यो खायो ओडी चाहिँ हामी जानुपर्ने हुन्छ होइन भोक लाग्यो नि त नि म घरबाट नखाइ हिँडेको थिएँ कि त्यही भएर अब खायो ओडी चाहिँ सिधै तपाईँहरूलाई तलै भेट्छु ल म अहिले चाहिँ खानासाना खाएर हामी हिँडिसकेको छौँ अब चाहिँ ग्राउन्डतर्फ जाने है टाइम पनि तपाईँको निकै भइसकेछ होइन दुई साढे दुईहरू हुन आँट्यो होला अब चाहिँ ग्राउन्डमा पुगेर होइन के कसो छ हेर्नुपर्छ हाल खबर है लु गाइस हेर्नुहोस् फाइनली अहिले चाहिँ हामी ग्राउन्ड आइपुगिसक्यौँ है सोद्धा सोद्धै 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 यताबाट यता पसेर चाहिँ आएको नि त हामी अब हेरौँ भित्र पसौँ के कसो रहेछ है हेर्नुहोस् क्राउड पनि डरलाग्दो रहेछ होइन मैले त यहाँ देखेको थिइनँ नि त ग्राउन्ड यता त सोद्धै खोज्दै भए पनि आइपुग्यो अब इन्जोय गर्नुपर्छ है के कसो हुँदो रहेछ ल साथीभाइ अहिले चाहिँ हामी त्यो पर जुन देख्नु भएको जग्गादेखिको चाहिँ होइन आशा अहिले चाहिँ हामी माथि बसिरहेको छौँ है त्यहाँ कहिलेदेखिको भएको प्रोग्राम छ दिउँसोदेखि अघि नै अघिदेखि भएको है ल साथीभाइ यस्तो गरम रहेछ तर अहिले अहिले चाहिँ भर्खर जाएर भयो यता पर कता खाना खाएर भर्खर ओह्रालो झरेको अनि यहाँ यस्तो आएर चाहिँ त्यहाँ बसेको थियो त्यहाँबाट फेरि सिधै आएर अहिले टपमा पाइसकेन केटा दिदी ठिकै हुनुहुन्छ दिदी ठिकै हुनुहुन्छ मेरो ब्लगमा हेलो भनिदिनु न एकदम डान्स हुनुहुँदैछ यहाँनिर हो तपाईँलाई देखाइदिन्छु ल म यहाँनिर अहिले चाहिँ लु हेर्नुहोस्
यहाँबाट अनलोड गर्न चाहन्छु क्राउड हेर्नु गाइस यस्तो डर लाग्दो छ हेर्नु आम्मा हो ओरी बडी तेरो नम्बर दामी को को छ रहेछ तेरो नम्बर चाहिँ तिन नम्बर लो साथी भाइ म्याप चाहिँ एकदम तकडा हुँदैछ तपाईँहरूले बल्ल बल्ल जग्गा पायो हो साथी भाइ अलिक यतानिर यहाँबाट चाहिँ देख्दो रहेछ तपाईँहरूलाई म यही मजाले देखाउने छु वरिपरि सबै ठाउँ देख्दैछ है लु हेर्नुहोस् गाइस ल साथी भाइ यताबाट चाहिँ हप्सीहरू पनि छ तपाईँले यहाँ देख्नु सक्नुहुन्छ यहाँ परानिर होइन यहाँनिर हल्का लडायो नि त यताको त्यही भएर चाहिँ अब फ्री किक हुँदैछ हेरौँ फ्री किकमा होइन हल्ने हो कि होइन कतिको चाहिँ हान्दो रहेछ लो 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 हाल्ने हो कि होइन साथी भाइ अब सिक्किम पुलिसले चाहिँ यता कर्नर पाएको छ होइन कर्नरमा हाल्छ होला जतिसक्दो सिक्किम पुलिसले एक हालिसक्यो है रम्बुलेको चाहिँ जिरोमै छ है ल साथी भाइ लो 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 उताको सात नम्बर दाजु एकदम दामी रहेछ है ओए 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 आए साथी भाइ सिक्किम पुलिसले पेनल्टी पाइसकेको छ यस्तो लडायो कि साथीभाइ भर्खर यहाँनिर होइन डिबक्सभित्र लु अब चाहिँ प्यारल्टी रहेछ है प्यारल्टी चाहिँ हेरौँ है साथीभाइ के कसो हुँदो रहेछ होइन पाँच नम्बरले हाल्ने रहेछ लु साथीभाइ प्यारल्टी चाहिँ है हेरौँ सेफ गर्छै गर्दैन के हुन्छ साथीभाइ क्राउड यति डराग्दो छ यहाँ माथि हेर्नुहोस् तपाईँले है यता वरिपरि हेर्नुहोस् यति डराग्दो छ सेभ गर्छ कि के हुन्छ है सेभ सेभ गरेन भने चाहिँ सिक्किम पुलिसको दुई हुन्छ है साथी भाइ अब अलिक डाउन हुँदैछ लो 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 हाल्यो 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 हाल्छ हाल्छ हेर्नुहोस् यहाँनिर है आम्मा हेर्नुहोस् यहाँ आम्मा काखहरू यतै उतिर दुई गोल खाइसकेको छ रम्फूले है अहिले फिलहाल चाहिँ साथीभाइ है तपाईँहरूको रम्फूले पनि हालिसकेको छ एक गोल होइन एक र दुई भएको छ र है अब हाफ टाइम भयो भर्खर हाफ टाइम पनि भयो तपाईँहरूको हेर्नु सक्नुहुन्छ होइन र अब अहिले चाहिँ तपाईँहरूको हाफ टाइम भएर पनि सुरु भइसकेको छ तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ है
साथीभाइ अहिले चाहिँ एकदम इन्ट्रेस्टिङ म्याच हुँदैछ हो। अरे चाचा नरिउ चाहिँ एकदम एकदम स्याटिस हुँदैछ होइन, रात पनि पर्दैछ हल्का हो। लु हेर्नुहोस् है त चाचा नरिउ बा हाल्छ साथीभाइ हाल्छ है हाल्छ है ओए काटि दामी ल्याएको थियो साथीभाइले। ओ माय गॉड भाइ फुकिक भएको छ अब फेरि है के हुन्छ कसो हुन्छ हैन अन्धेरो पनि भयो अब भन्छ तपाईहरुको हैन क्यामेरामा तपाईहरुले उज्यालो देख्नुहुन्छ होला। लो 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 फ्रिकिक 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 रामफुले फ्रिकिक पायो तपाईँहरूको रङ्गुले पनि जित्नु सक्छ है, दुई दुई भएको छ अब तपाईँहरूको होइन दामी भयो गेम फेरि सुरु भइसकेको छ साथी भाइ फिटिङमा हाल्छ है त भएन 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 पाँच नम्बरले गोली लाँदैछ फेरि साथी भाइ पाँच नम्बर खुट्टामा गोली रेड कार्ड भेटायो साथी भाइ रेड कार्ड भेटायो रेड कार्ड पायो रेड कार्ड पायो मेरो भिडियो हेर्नुहुन्छ तपाईँले भनेपछि तपाईँ कहाँ यहीँकै भाइ अब चाहिँ यहाँ पेनल्टी हुनु आँटेको छ होइन तपाईँहरूको सिक्किम पुलिस भर्सेस रम्फू है पेनल्टी हुनु आँटेको छ। पेनल्टी चाहिँ अब देख्नु पाउँछ कि पाउँदैन हेर्नुहोस् यहाँ गाइस यति साह्रो भिड लागिसक्यो हो, तर म अगाडि जाने प्रयास गर्नेछु है त ल। रम्फूमा चाहिँ साथीभाइ होइन तपाईँहरूको सिक्किम पुलिस भर्सेस रम्फू पेनल्टी हुँदैछ होइन र तपाईँहरूलाई म देखाउनु जाँदैछु सिक्किम पुलिस भर्सेस रम्फूको पेनल्टी र क्राउड हेर्नु सक्नुहुन्छ तपाईँहरूले वरिपरि एकदमै भिडभाड दरो छ। ए भाइको चाहिँ मलाई गर्नुहोस् ल ल साथीभाइ हेर्नुहोस् न हेर्नु साथीभाइ पेनल्टी हुँदैछ तपाईँहरूको होइन फाइनल म्याच आज जुन साथीभाइ रम्फूमा थियो है फाइनल म्याच तपाईँहरूको होइन रम्फू भर्सेस तपाईँहरूको सिक्किम पुलिसको हुँदैछ होइन कसो के हुन्छ तपाईँहरूलाई म अपडेट दिँदैछु है। यो भ्लगलाई जतिसक्दो तपाईँहरूले सेयर गरिदिनुहोस् होला, आजको पेनल्टी चाहिँ हरामी हुन जानेको छ साथीभाइ। लो यहाँ हेर्नुहोस् ल साथीभाइ हेरौँ है साथीभाइ
Thank you.
होइन ना घरको अहिले चाहिँ साथीभाइ हामी तल प्रोग्राम सोग्राम सबै सकेर आएर होइन यहाँ माथि एउटा रेस्टुरेन्टमा आएर बसिरहेको छ है ऊ भैँसीको सिगुडी एकदम बजाइँदैछ साथीभाइ होइन आमा गरम चाहिँ डरो रहेछ यहाँनिर चाहिँ हो र अब के हुन्छ है कता गइन्छ तपाईँहरूलाई अपडेट दिँदै गर्नेछु आजको भ्लगमा है अब चाहिँ हामी यहाँ तल फेरि अघिको ग्राउन्ड जाँदैछौँ है र स्पेसल मान्छे म तपाईँलाई भेटाउनेवाला छु ग्राउन्डमा चाहिँ हुन्छ आन्टी लाग्यो होला है थ्याङ्क यू अहिले भएन आउँछु ल आन्टी ल गाइस हामी पनि अब चाहिँ हामी यहाँबाट हिँडिसक्यौँ है सिक्किममा मजा आउँदैछ भनौँ न है थुप्रै मेरो भिडियो फ्यानहरू पनि भेटाउनु हुँदैछ है र मजा आइरहेछ खुसी पनि लाग्यो है त्यही हो जिन्दगी काट्नु छ एक दिनको लागि कुन दिन जान्छ थाहा छैन घुमिराख्नु छैन अमित भाइ घुम्नुपर्छ जिन्दगी हो मजा आइरहेको छ सिक्किममा तर यतिको चाहिँ साँच्ची भनेको गरम बेसी गरम त अब के भन्नु गाइस अहिले चाहिँ अलिक शीतल भयो कि अहिले चाहिँ दिउँसो हाम्रो गाउँमा कस्तो हुन्छ त्यस्तो भइरहेको छ है ल गाइस त 1 2 3 वेलकम छ तिमीलाई मेरो भ्लगमा एकदमै तिमी चाहिँ अघि दिउँसो त कता हराएको थियौ साँच्चीमा के भने नि म अघि यो तेर्स आउँदा तिम्रो दिदी चाहिँ नि उयाँ भेटाएको थिएँ होइन अन्त प्रशंसाहरू डान्स छ अरे यो विषय मैले हेरेँ त्यहाँ डाइरेक्ट फुटबल स्टार्ट भयो के भयो खासमा चाहिँ ढिलो भएको कता जानु जुङ्गापुर कता क्याफेतिर भ्याँ त म अल्छी लाग्यो छैन त मेरो कहीँतिर क्याफेहरू क्याफेहरू छैन जाउँ न अन्त गएर खाइकिन आउँछु होइन सिक्किममा म त अलिक घुम्नु मन लागिरहेको छ कि म त अघि उयो जानु आएको थिएँ कहाँ भन त पर अबै म आज कता कताबाट कल आएको छ के गर्नु भइरहेको छ ल हेर्नुहोस् गाइस यहाँनिर यताको रमझम कहाँ छ भन त यहाँनिर मैले यति बेला मेरो साथी चिनाएको थिइनँ हो अमित भाइ हजुर अहिले तपाईँलाई अब अन्त एकछिन यो गीत सुनौँ न एकछिन यो गीत सुनौँ न बर्खा गीत गाउने मान्छे कहाँ छ हौ गीत गाउने मान्छे चाहिँ कहाँ छ यहाँ गीत गाउने मान्छे कहाँ छ भनेको हेर्नुहोस् गाइस यहाँको यस्तो दामी देखिरहेको छु यार होइन हौ जो त्यो गीत गाउन सक्छ त्यो मान्छे चाहिँ कहाँ छ भनेको मैले हो ल साथीभाइ अब लास्टमा चाहिँ अब तपाईँहरूको चाहिँ ब्यान्डै हेरिदिउँ होला है यहाँ ब्यान्ड पनि हुन आँटेको रहेछ यहाँनिर होइन के कस्तो हुन्छ के चाहिँ हुन्छ है कति बेला हुन्छ अन्त मैले भनेको त जुन दा गएर आउँदै गर गएर आउँ न भनेर कहाँ चिया खान्छ कहाँ जानु म त चियाहरू खाँदिनँ त फेरि म त चियाहरू खाँदिनँ त हो साँच्ची भनेको त क्याफे नै जाउँ न अन्त साँच्ची भनेको खाँदिनँ म चिया खोइ यता पनि स्टार्ट हुनु आँट्यो भन्छ हो अहिले हेरौँ न अबिताम बस्नु नै पर्छ हामी हेर्नु न गएर आउँ कता कता जानु पर्ने हो अहिले आउँदा ठिकै हुन्छ हौ अहिले यति टाइम लाग्छ कि हेर्नु नि दि अब सुरु भइहाल्यो नि त एकछिन सुनेर जाउँ होइन कस्तो छ लो हेर्नुहोस् साथीभाइ अहिले चाहिँ गाइस हामी यहाँ पानी परेर हेर्नुहोस् यहाँ यस्तो डरलाग्दो झर्के पानी आयो है यस्तो पानी झरेमा चाहिँ अब हामी लागेर बसिरहेको छ त्यो च्यादरको यस्तो बनाएकोमा होइन त्यही हो पानी डर आयो नि अब हुँदैन होला है ती बिहान
ब्यान्ड के हुन्छ होइन अनि यस्तो पानी झर्ने कहाँ कसरी गर्छ नि त उनीहरू बजाउँछ अब हामी यहाँ बसेर सुन्छ जस्तो छ अब सो फाइनली गाइस अहिले भने चाहिँ हामी तपाईँहरूको कहाँ आइपुगिरहेको छौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी यहाँ माथि यसो घुम्दै फिर्दै फिर्दै यो मान्छेले चाहिँ हामीलाई क्याफेमा लिएर आएको छ हो ओ यो क्याफेको नाम अब तिम्रै जग्गामा आएको छु भन यहाँ तपाईँहरू पनि कोही आउनु चाहनुहुन्छ भने चाहिँ आउनुहोस् होला यहाँ मजा मजाको ल्याउनु सक्नुहुन्छ तपाईँहरू यो चाहिँ नेटिभ हो है तर के भन्नु किन भन्नु त्यो मानिकले नै भनेको छैन हामी किन भन्नु होइन अब जस्ट सजेसन मात्रै दिएको नि हामी राम्रो छ राम्रो चाहिँ राम्रो छ होइन तपाईँहरू आउनु सक्नुहुन्छ हामी खाएको पनि हो पहिला खानाहरू सबै राम्रो छ होइन तर हामीले चाहिँ उयोहरू गरेको होइन नमस्ते होइन है साथीभाइहरू ल ए अब तपाईँहरूलाई अब त दिप होला बोलौँ न होइन देख्दैछ अब मलाई हो ओ मलाई देख्दैछ यहाँनिर भनेको मलाई यहाँ क्यामेरामा देख्दैछ भनेको देखिरहेको छ साथीभाइ बसिरहेको छ लु त्यो अलिक हटा त छोटो भइहाल्छ भइहाल्छ लु गाइस अहिले चाहिँ मेरो यो आइसकेको छ है को कोलाई चाहिँ आइसकेको छ म चाहिँ अब अरू चाहिँ खाँदिनँ नि गाइस त्यही भएर कस्तो दुखिरहेको छ जिउहरू चाहिँ कि हिँडेकोले हामी चाहिँ कता जानु कता जानु भइहाल्छ कि त उता तारकोला जानु कि त यहीँ बस्नु भइहाल्छ के हुन्छ हेरौँ न ल साथीभाइ अहिले भने चाहिँ हामी सबै घुमिसकेर यहाँ आइसकेको छ है कुकुरहरू घरमा होइन यहाँ बसिरहेछौँ हामी चाहिँ र तपाईँहरूको कुकुरलाई पनि देखाउनु जाँदैछु भनेर है अब नलुकाउ न अब यहाँ यसो मेरो भ्लगमा पनि बोल्दैन हो अन्त त्यतिकै बोल्दैन भित्रबाट बाई बाई भन्दैन ल साथीभाइ अब आजको भिडियो म यतै पोज गर्दैछु यतै